नमस्ते। आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउने छु भन्दाखेरि हाम्रो एपमा चाहिँ ब्यानर कसरी राख्न सकिन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नु भएको छ भने कृपया मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ म तपाईहरुलाई के सिकाउने छु भन्दाखेरि ब्यानर भनेको के हो र यो हामीले मोबाइल एप्लिकेसनमा कसरी देखाउन सकिन्छ भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। ब्यानर भनेको सिम्पली तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि अब कुनै पनि इमेजलाई चाहिँ डेकोरेसन गर्नु नै हाम्रो ब्यानर भनिन्छ। र अब आउनुहोस्, अब हामी ब्यानर कसरी हामीले के भन्छ मोबाइल एप्लिकेसनमा देखाउने भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। मैले चाहिँ पहिला के गरे भन्दाखेरि स्काफोल्ड भन्ने चाहिँ रिटर्न गरे र त्यसपछि के भन्छ एप बार भन्ने लिने भयो र एप बारमा चाहिँ हाम्रो एप बार भन्ने विजिट राखे र एप बारमा चाहिँ मैले टाइटल भन्ने प्रपर्टी राखे र सेन्ट्रल टाइटल पनि राखे। सेन्ट्रल टाइटल किन राखेको भन्दाखेरि मलाई यो टेक्स्ट चाहिँ अब मलाई एप बारको बिचमा देखाउनु पर्यो भने तपाईहरुले सेन्ट्रल टाइटल राख्नुपर्ने हुन्छ। र म चाहिँ अब के गर्छु भन्दाखेरि एप बारको तलमा बडी भन्ने प्रपर्टी युज गर्न चाहन्छु। बडी भित्र चाहिँ म सेन्टर विजिट युज गर्न चाहन्छु र सेन्टरले चाहिँ एउटा चाइल्ड भन्ने प्रपर्टी लिने भयो। चाइल्डमा चाहिँ म के युज गर्छु भन्दाखेरि कन्टेनर भनेर युज गर्न चाहन्छु। र कन्टेनरमा चाहिँ म के दिन्छु भन्दाखेरि पहिला यसको डेकोरेसन दिउँ। डेकोरेसन मैले चाहिँ के लिने भयो भन्दाखेरि बक्स डेकोरेसन लिने भयो र मलाई के गर्नु पर्यो भन्दाखेरि इमेज राख्नु पर्यो भने सिम्पली इमेज भन्ने प्रपर्टी छ र इमेजले चाहिँ के लिने भयो भन्दाखेरि डेकोरेसन इमेज भनेर लिने भयो। र इमेजले चाहिँ एसेट इमेज लिने भयो र एसेट इमेजमा चाहिँ म यो इमेज राख्न चाहन्छु। postpay.yml मा गएर यो इमेजलाई कपी गरेर यहाँ राख्न चाहन्छु म। यहाँ एरर देखाऊ, के एरर देखायो यहाँ? एउटा क्लोजिङ सुधारेछ र म यो के भन्छ इमेजलाई चाहिँ म के भन्छ फिट गर्न चाहन्छु। बक्स फिट डट कभर गर्नुहोस् र यति गरेपछि म चाहिँ त्यो हट रिलोड गर्न चाहन्छु। र त्यसपछि म के गर्छु भन्दाखेरि यो कन्टेनरको मार्जिन दिन चाहन्छु। एज इन्सेक्ट अल लिनुहोस् र यसमा चाहिँ 20 राख्नुहोस्। र त्यसपछि म के गर्छु भन्दा यो कन्टेनरको त चाइल्ड भयो नि त,
यसले चाइल्ड भन्ने प्रपर्टी लिने भयो चाइल्डमा चाहिँ म के युज गर्छु भन्दा स्ट्याक भनेर युज गर्न चाहन्छु स्ट्याक भनेको मैले अलि तपाईहरुलाई भनिसकेको छु यदि तपाईहरुले मेरो स्ट्याकको भिडियो हेर्नु भएको छैन भने म त्यसको लिंक डिस्क्रिप्सनमा हालिदिने छु र स्ट्याकले के लिने भयो भन्दाखेरि लिस्ट अफ चिल्ड्रेन लिने भयो लिस्ट अफ चिल्ड्रेनमा चाहिँ तपाईहरुले के राख्नुहोस् भन्दाखेरि क्लिप REC राख्नुहोस् यो मैले किन राखेको भन्दाखेरि म तपाईलाई एकछिनमा भन्नेछु यसले के गर्छ भन्दाखेरि यसले हाम्रो कुनै पनि इमेजको बोर्ड राउन्ड के भन्छ साइडको राउन्ड कर्नर छ नि त त्यसलाई राउन्डेड गरिदिने भयो र क्लिप REC मा चाहिँ तपाईले एउटा चाइल्ड भन्ने यसले प्रपर्टी लिने भयो र चाइल्डमा चाहिँ म के राख्छु भन्दाखेरि ब्यानर भनेर एउटा हाम्रो विजिट भयो हैन त्यही भएर म ब्यानर राख्न चाहन्छु र ब्यानरले चाहिँ दुईवटा प्यारामिटर लिने भयो एउटा मेसेज र अर्को लोकेसन इमेज आयो नि त अघि मैले राखेको र म मेसेजमा चाहिँ के राख्छु भन्दाखेरि एउटा तपाईले मेसेज राख्नु पर्ने हुन्छ मेसेज जेनरली हाम्रो स्ट्रिङमा हुने भयो म अहिले सागर राख्न चाहन्छु र यो लोकेसन मलाई कहाँ राख्नु पर्यो यो इमेजको हैन कहाँ राख्ने तपाईले यहाँ राख्ने हो कि यहाँ राख्ने हो कि यहाँ राख्ने हो कि यहाँ राख्ने हो यो यसले लोकेसनले डिटरमाइन गर्ने भयो र लोकेसनमा तपाईहरुले ब्यानर लोकेसन भन्ने यसले प्रपर्टी लिने भयो टप स्टार राख्नुहोस् र अर्को प्रपर्टी के राख्नुहोस् भन्दाखेरि ब्यानरको टेक्स्ट डिरेक्सन राख्नुहोस् टेक्स्ट डिरेक्सनमा चाहिँ अहिले टेक्स्ट डिरेक्सन डट एलटीआर मतलब लेफ्ट टु राइटमा जाऊ भनेको हो र त्यसपछि म कलर भन्ने प्रपर्टी युज गर्छु कलर्समा चाहिँ कलर्स डट रेड राख्न चाहन्छु र मलाई यो मेसेजको स्टाइलिङ दिन पर्यो भने चाहिँ टेक्स्ट स्टाइल भन्ने हामीसँग प्रयोग छ यसमा चाहिँ टेक्स्ट स्टाइल भन्ने अहिले लिने भयो र यसमा चाहिँ म कलर्स डट वाइट दिन चाहन्छु र यसलाई बोल्ड गरिदिउँ वाइट हैन ब्ल्याकै दिउँ कस्तो चेन्ज आउँछ र यसको फोन विथ बोल्ड गरिदिउँ फोन विथ डट बोल्ड गरिदिनुहोस् र त्यसपछि अर्को प्रपर्टी के छ यति नै हो ब्यानरको र म यति गरेपछि के गर्छु भन्दाखेरि एकचोटि हट रिलोड गर्न चाहन्छु कस्तो चेन्ज आउँछ हेरौँ केही पनि लिएन त चेन्ज आएन यसको मतलब के भयो भन्दाखेरि यसमा एउटा प्रपर्टी छ त्यो चाइल्ड भन्ने प्रपर्टी र चाइल्डमा चाहिँ म कन्टेनर राख्न चाहन्छु कन्टेनरको म सर्टेन हाइट दिन चाहन्छु हाइटमा चाहिँ 400 दिनुहोस् र यति गरेपछि रिलोड गर्नुहोस् किनकि चेन्ज आउँछ होला अब आयो नि त यहाँ साइडमा के भन्छ आयो नि त चेन्ज मैले ब्यानर राखेँ नि त सागर भनेर आयो नि त अब मलाई यो यहाँ पनि राख्नु पर्यो यहाँ पनि राख्नु पर्यो यहाँ पनि राख्नु पर्यो भने सिम्पली तपाईले के गर्नुहोस् भन्दाखेरि यो क्लिप REC लाई नै कपी गर्नुहोस् एकचोटि दुईचोटि हामीलाई तीनचोटि चाहियो नि त तीनचोटि अब मलाई के गर्नु पर्यो भन्दाखेरि टप यहाँ इन राख्नुहोस् किन नल्याए लोकेसन डट टप इन ए क्यापिटल ई रहेछ बटम स्टार्ट बटम इन्ट र म के गर्छु भन्दाखेरि यहाँ
Flutter राख्न चाहन्छु मेसेज Firebase दिनो राख्न चाहन्छु र यति गरेपछि डट रिलोड गर्नुहोस् किनकि चेन्ज आउँछ होला अब आयो नि त साइडमा के भन्छ ब्यानरको मेसेज आयो नि त र मैले सिकाउन लागेको पनि यही नै हो जुन चाहिँ तपाईहरुले यहाँ अलरेडी देख्नु भइसकेको छ आई होप अब तपाईहरुले ब्यानरको बारेमा अलरेडी बुझिसकेको हुनुपर्नेछ अब मैले स्ट्याक किन राखेको भन्दाखेरि अब मलाई एउटा विजिट माथि अर्को विजिट राख्न पर्यो नि त मैले स्ट्याक राखेन भने चाहिँ हाम्रो यहाँ मेसेज डिस्प्ले गर्दैन त्यही भएर अब स्ट्याकको मेन फंक्सन भनेको नै तपाईहरुले के बुझ्नुहोस् भन्दाखेरि एउटा विजिट माथि अर्को विजिट राख्नु नै हाम्रो स्ट्याक भन्ने भयो र आई होप अब तपाईहरुले ब्यानरको कसरी डिजाइन गर्ने भनेर बुझिसकेको हुनुपर्ने छ यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म त्यो सकेसम्म म त्यो रिप्लाई दिन चाहन्छु र आजलाई चाहिँ यति धन्यवाद स्टे सेफ स्टे होम गुड बाई